नमस्कार कार्यक्रम रंगमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द यो रंगमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो यो कार्यक्रम प्रत्येक मंगलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म आउने छ यो कार्यक्रममा नाटक सम्बन्धीको विभिन्न विचारहरु छलफलहरु बहसहरु र गतिविधिहरु तपाईहरु समक्ष पस्किने छौ यसै सालमा आज हामीले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान का कुलपति सरु भक्त ज्यूलाई हामीले निम्ताएको छौ कुलपति ज्यू नमस्कार नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु ठीक हुनुहुन्छ एकदम तपाई एकेडेमीको कुलपति हुनुहुन्छ हजुर कस्तो महसुस गरिरहनु भएको छ अहिले यो म नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति छु भन्दा पनि अब कुलपति थिए भन्ने बेला नजिक आइरहेको छ कुलपति त हुनुहुन्छ नि त अहिले पनि है हजुर अहिले पनि छु भन्न खोजेको के भने केही महिनापछि भदौ महिनामा मेरो कार्यकाल समाप्त हुँदैछ चार वर्ष कार्यकाल हजुर र यो चार वर्ष कार्यकालमा कुलपतिको जिम्मेवारी बोध गरेर काम गर्न पाएको छु त्यसैमा म खुसी छु कार्यक्रम त्यो जुन तपाईले काम गर्नुभयो नि हजुर कस्तो कस्तो कार्यक्रम चाहिँ तपाईको कार्यक्रममा चाहिँ अवधिमा चाहिँ गर्नुभयो मूल रूपमा तपाईलाई थाहा छ नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको स्थापना हुनुभन्दा पहिले यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको एउटा विभागको रूपमा मात्र स्थापित थियो र 2000 मलाई सम्झना आउँछ विक्रम सम्वत 2061-62 को जनआन्दोलन पूर्व भनौ त्यस बेला म आफै पनि संगीत तथा नाटक विभागको प्रमुख नै थिए र त्यस बेला पनि हामीले महसुस गरेका थियौ कि अब एउटा सानो एउटा विभागको रूपमा मात्र राखेर नेपालको एउटा संगीत र नाटकको विकास गर्न सकिन्न त्यसैले यसलाई एउटा प्रज्ञा प्रतिष्ठानकै रूपमा अगाडि बढाउनु पर्छ भनेर हामीले तत्कालीन समयमा पनि माग गरेका थियौ र जनआन्दोलनपछि त्यसलाई एउटा सम्बोधन हुने काम भयो सरकारबाट र तीनवटा एकेडेमीहरु गठन भए हैन र यो एकेडेमी गठन भएपछि संगीत तथा नाटकको लागि एकेडेमी प्रज्ञा प्रतिष्ठान गठन भएपछि अहिले लगभग 7-8 वर्षको समय अवधि व्यतीत भइसकेको छ दुई कार्यकाल व्यतीत हुने अवस्थामा छ र पनि अझै यो एक प्रकारले एउटा जग निर्माण गर्ने अवस्थामै यो सम्पूर्ण संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको जग निर्माण गर्ने अवस्थामै हामी रहेका छौँ भन्न म चाहन्छु तर जहाँसम्म कार्यक्रमहरूको कुरा छ होइन प्रारम्भदेखि नै हामीले अगाडि मेरा पूर्ववर्ती कुलपति आदरणीय अमर गुरुङ दाजुको समयावधिबाट जुन कार्यक्रमहरू नियमित रूपले भइरहेका थिए ती कार्यक्रमहरूलाई पनि हामीले निरन्तरता दियौँ र त्यसमा नयाँ नयाँ कार्यक्रमहरू हामीले थप्दै गयौँ र अनुसन्धानको पक्ष संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको मूलभूत रूपले दुईवटा कार्य छ एउटा चाहिँ पर्फर्मेन्स एउटा चाहिँ प्रदर्शनमुखी एउटा कला भएको हुनाले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भनिए पनि यसमा तीनवटा सङ्गीत नृत्य नृत्य पनि सङ्गीतसँग सम्बद्ध भएको हुनाले हामीले नृत्यको पनि विभाग स्थापना गरेका छौँ र साथसाथै अब नाटक भइहाल्यो नाटकमा रङ्गमञ्च र अब लेखे नाटकको विभागहरू छन् र यी सातवटा विभागहरू छन् सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा श्रव्य दृश्य विभाग पनि हामीले आएपछि एउटा नयाँ विभागको रूपमा किनभने नेपालका धेरै त्यस्ता लोकनाट्यहरू तथा स्रष्टाहरू छन् यो सङ्गीत तथा नाट्य क्षेत्रमा जसको श्रव्य दृश्यको माध्यमद्वारा पनि ती चिजहरूलाई सुरक्षित राख्नुपर्छ भनेर हामीले श्रव्य दृश्य विभाग पनि स्थापना गरेका छौँ र त्यसरी एउटा प्रदर्शनमुखी कार्यक्रमहरू विभिन्न क्षेत्रहरूमा काठमाडौँमा मात्र केन्द्रित नभएर देशका विभिन्न क्षेत्रहरूमा अब महोत्सवका कार्यक्रमहरू डब्ली यात्राका कार्यक्रमहरू र अन्य अब विचार गोष्ठीहरू प्रदर्शनमुखी अन्य कार्यक्रमहरूका साथसाथै हामीले हाम्रो कार्यकालमा अनुसन्धानलाई पनि महत्त्वपूर्ण एउटा पाटोको रूपमा हेरेर अनुसन्धानका क्रियाकलापलाई पनि अगाडि बढाउँदै आएका छौँ अहिलेसम्म गर्नुभएकोहरू हो अब जस्तै तपाईँहरूले अनुसन्धान गरेर धेरै कुराहरू ल्याउनु भएको छ अनि तपाईँ आफै पनि नाटकको एकदम हस्ती पनि हुनुहुन्छ
गीत संगीतको पनि त्यतिकै हुनुहुन्छ चर्चित गीतहरु छन् तपाईको हजुर लेखनमा पनि त्यतिकै छन् नाटकमा पनि त्यतिकै छन् र तपाईले यो सबै नेपाल भरिको गर्दा हेरि गाउँ ने काठमाडौँ भन्दा बाहिर विशेष गरेर हिमाली र हिमाली पहाडी जस्ता क्षेत्रहरुमा चाहिँ के कस्ता नाटकहरु चाहिँ तपाईले भेट्नु भयो अ वास्तवमा हिमाली र पहाडी क्षेत्रको कुरा गर्नुभयो पहाडी क्षेत्रको त अब यो हामी सबै लगभग पहाड र तराईमा जुन एउटा बसोबास छ विभिन्न जाति र जनजातिहरुको हाम्रो साहित्य मूल रूपमा साहित्यका धेरै विधाहरुमा मूल रूपमा तीनै कुराहरु लेखिएका छन् पहाडी एउटा जनजाति जनजातिहरुको बारेमा या तराईका विभिन्न जाति जनजातिहरुको बारेमा तराईका लेखकहरुले हैन र यो पहाडी भेगमा जन्मेका लेखकहरुले आफ्नो किनभने जुन ठाउँमा जन्मिएको छ हुर्केको छ तीनै ठाउँको बारेमा बढी हामी अब भावना खेलाउँछौ र तीनै बारेमा आधिकारिक रूपले लेख्न सक्छौ यो दृष्टिकोणले हेर्दाखेरि हिमाली क्षेत्रमा सारिक कम मात्र जस्तो व्यक्तिगत रूपले मैले एउटा नाटक लेखे थाङला भन्ने जुन विभिन्न ठाउँमा मञ्चन भयो र हालै यो अनुप बडालको निर्देशनमा प्रसिद्ध निर्देशक अनुप बडालको निर्देशनमा धेरै अगाडि देखुन यो नाटक विभिन्न समयावधिमा नेपालमा प्रदर्शन भइरहेको छ र हालै यो जुन भारतमा जुन नाट्य ओलम्पिक भयो विश्वभरका नाटकहरू देखाउने जुन कार्यक्रम भयो दिल्ली लगायतका विभिन्न क्षेत्रहरूमा त्यसमा पनि यसले सहभागिता जनाएको थियो र यो चाहिँ हिमाली कथावस्तुमा आधारित जस्तो हिमालमा बसोबास हिमालको मन्दिर बसोबास गर्ने जुन एउटा तिब्बती मूलका अब हाम्रा नेपालीहरू हुनुहुन्छ हैन तिनको एउटा जनजीवन तिनको संस्कृति र विशेष गरेर एउटा बहुपति प्रथा जस्तो यता एउटा खुम्बु क्षेत्रमा शेर्पाहरूमा पनि केही छ त्यस्तै गरेर कर्णाली प्रदेशका विकट गाउँहरूमा पनि केही छ भने मुस्ताङ मनाङतिर पनि केही रूपमा अहिले पनि अवशेषको रूपमा विद्यमान छ त्यो कथावस्तुलाई एउटा हिमाली संस्कृति प्लस यो बहुपति प्रथाको जुन एउटा कथावस्तु छ ती कथावस्तुलाई एउटा मिश्रण गरेर मैले धेरै अगाडि अध्ययनको आधारमा है म आफै किनभने बालकालदेखि पोखरामा म जन्मे हुर्किएको हुनाले मुस्ताङबाट प्रत्येक वर्ष उहाँहरू चाहिँ त्यो मुस्ताङको जाडो छर्नको लागि हिमाली भेगका मानिसहरू पोखरा झर्थे हाम्रै घर आँगनमा हाम्रै घरबारीहरूमा डेरा लिएर बस्थे म बालकालदेखि नै उहाँहरूलाई चिन्दथेँ उहाँहरूको बोली वचनहरू सुन्दथेँ होइन एउटा एक प्रकारको आत्मीयता पनि हुन्थ्यो र ती सबै चिजहरूलाई बाल्यकालीन अनुभव लगायत र अध्ययन पनि गरेर मैले थाङ्ला नाटकको रचना गरेँ जुन अहिले धेरै लोकप्रिय पनि भइरहेको छ त्यस्तो किसिमको रचना गर्नुको लागि हाम्रो त्यो हिमाली भेगसँगको एउटा सामिप्य चाहिँ एकदमै कम छ हामी आफै पनि त्यो समाजसँग भिज्न सकेका छैनौँ ती समाजमा अहिले पनि त्यस्ता व्यक्तिहरू हाम्रै अब यो त अब एउटा विस्तृत रूपले अध्ययन र अन्वेषण गर्नुपर्ने कुरा हुन्छ कि त्यो क्षेत्रका व्यक्तिहरूले अब आवश्यक शिक्षा प्राप्त गर्न नसकेको सुविधा प्राप्त गर्न नसकेको कारणले पनि होला राष्ट्रिय स्तरमा त्यस्ता त्यही क्षेत्रका व्यक्तिहरूले लेख्ने समय चाहिँ अझै आइसकेको छैन आउनुपर्छ केही गर्नु भएको छैन त्यसको कुनै अब व्यवस्थापन गर्नु भएको छ होइन अब त्यसको लागि त्यस्तो हिमाली जस्तो मधेसभित्रको जस्तो पहाडभित्रको जस्तो हो हामी रहेको नाटकहरूको बारेमा कथाहरूलाई लेख्ने अगाडि ल्याउने खालको के गर्नु भएन अहिलेसम्म त्यो एउटा खोजीको काम चाहिँ चलिरहेको छ जस्तो गत वर्ष हामीले के गराएको थियौँ भने मुस्ताङको विशेष गरेर थकाली बहुल क्षेत्रमा हाम्रो यो नाट्य क्षेत्रकै प्राज्ञहरू रमेश रञ्जन झा र पुष्कर गुरुङ दुईजना प्राज्ञहरूलाई हामीले पठाएर लगभग 15-20 दिनको एउटा लामो एउटा टुर गराएर त्यो क्षेत्रको एउटा जनजीवन र संस्कृति बुझ्नको लागि हामीले पठाएका थियौँ र त्यस बेलामा त्यहाँ विभिन्न किसिमका मेलाहरू पनि लाग्दो रहेछ होइन अब त्यो थकाली जातिका मेलाहरू ती चिजहरू अध्ययन गरेर अनि त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू गोष्ठी लगायतका कार्यक्रम गरेर उहाँहरू फर्कनु भएको थियो त्यो मलाई अहिले सम्झना आयो तर त्यसबाहेक अब हिमाली क्षेत्रमा अझै हामी पुग्न सकेका छैनौँ यो कुरा हामीले स्वीकार गर्नु अब चाहिँ त्यो ल्याउने प्रयास म आफ्नो कार्यकालको अन्तमा पनि साथीभाइहरूसँग यसबारे सल्लाह अवश्य गर्नेछु
कुलपति ज्यू तपाईले अब जो आफ्नो समयमा कामहरु धेरै गरिराख्नु भएको छ हैन हजुर अब यसरी काम गर्दा खेरि अब तपाईले अघि नै भनि सक्नु भयो कि फेरि अब प्रदेश स्तरीय पनि हामीले काम गरिराख्नु भएको छ यसरी प्रदेश स्तरीय काम गर्दा खेरि चाहिँ तपाईले त्यो गाउँतिरको मेलातिरको सबै गर्दा गर्दै अब एकेडेमीको संरचना चाहिँ प्रदेशतिरको के गरिराख्नु भएको छ अ अहिले अब यस बारेमा त्यति छलफल हुन सकेको छैन बेलाबेला हामीले मन्त्रालयमा पनि कुरा गर्छौं अब जस्तो अब प्रदेशहरुको गठन भएपछि अहिले त सबै चुनावहरु पनि समाप्त भयो मुख्यमन्त्रीहरु सबै आइसक्नु भयो सरकारहरु गठन भइसकेको अवस्था छ र ठाउँ ठाउँमा मुख्यमन्त्रीहरुले म सुनिरहेको छु पेपरहरुमा पढिरहेको छु कि प्रदेश स्तरमा पनि अब प्रज्ञा प्रतिष्ठानहरु गठन गर्ने किनभने त्यो पनि एउटा विधानमा निश्चित छ उहाँहरुले चाहनु भयो भने प्रदेश स्तरको एकेडेमी गठन हुन सक्छ जानु तर अब तर होइन अब यो कस्तो भने अब प्रदेशको इफिसियन्सी अब त एउटा भर पर्ने कुरा हो त्यो हैन अब प्रदेशका अब कतिबेर प्रदेशहरुमा यो प्रज्ञा प्रतिष्ठान गठन भएर सञ्चालन गर्न सकिने अवस्था होला नि तर कतिबेर प्रदेशमा अहिले पनि यस्तो यो प्रज्ञा प्रतिष्ठान गठन गरेर सञ्चालन गर्न नसक्ने अवस्था पनि होला नि त्यो बारेमा एउटा विशद रूपले मलाई लाग्छ केन्द्रीय सरकार र प्रादेशिक सरकारहरुको बीचमा छलफल गरेर एउटा निर्णय गर्नुपर्ने अवस्था हो जस्तो लाग्छ यस बारेमा हामीले अब यदि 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 होइन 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 हामीले बेलाबेला छलफल गरिरहेका छौँ अनुसन्धानै त नभनौँ छलफल चाहिँ व्यापक रूपले भइरहेको छ कि यदि यो प्रादेशिक स्तरमा प्रज्ञा प्रतिष्ठानहरू गठन भयो भने प्रदेश स्तरका प्रज्ञा प्रतिष्ठान र केन्द्रीय स्तरको प्रज्ञा प्रतिष्ठानको बिचको सम्बन्ध कस्तो हुने समन्वय कस्तो हुने बारे भन्ने बारेमा हामी छलफल चाहिँ गरिरहेका छौँ छलफल मात्रै गर्नु छलफल गरिरहेका छौँ त्यसको लागि समय लाग्छ किनभने प्रदेश सरकारहरू आफै अहिले स्थापित भइसकेको अवस्था छैन स्थापित हुनु पर्यो उनीहरू स्थापित भइसकेपछि नै यो कुरा हुनसक्छ भन्ने चाहिँ हाम्रो मान्यता हो एकेडेमीले चाहिँ यस्तै हुनुपर्छ भनेर आफूले आफ्नो योजना चाहिँ बनाएको छैन यसको मतलब होइन यसबारेमा खास ठोस योजना चाहिँ बन्न सकेको छैन तर किनभने हाम्रो अनुभव के छ भने हामीले देखेका छौँ जस्तो भारतमा पनि हामीले नजिकको छिमेकी राष्ट्र भारतमा पनि हामीले के देखेका छौँ भने दिल्लीमा केन्द्रीय सरकारको मातहत रहने गरेर सङ्गीत नाटक अकाडेमी छ होइन र प्रादेशिक विभिन्न प्रदेशहरूमा पनि एकाडेमीहरू छन् प्रादेशिक स्तरका एकाडेमीहरू छन् र प्रादेशिक स्तरका एकाडेमीहरू प्रदेश सरकारको नियन्त्रणमा हुन्छ भने अब केन्द्रीय एकाडेमी केन्द्रीय सरकारकै अब मातहत हुने भयो होइन र तिनले कार्यक्रमहरू के गर्छन् भने यो केन्द्रीय स्तरका एकाडेमीहरूको आफ्नो योजनाअनुसार देशका विभिन्न क्षेत्रमा खालि दिल्लीमा मात्र होइन देशका विभिन्न क्षेत्रमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ भने प्रदेश एकेडेमीहरूले पनि गरिरहेका हुन्छन् र कहिलेकाहीँ समन्वय गरेर पनि कार्यक्रम भइरहेको हुन्छ त्यसैले अब यसको बारेमा अनुसन्धानै गर्नुपर्ने कुरा भन्दा पनि अब त्यो स्थापित भएपछि समन्वय गर्ने कुरा हो कसरी समन्वय गर्ने र कति कार्यक्रमहरू हामी कहाँ आखिर केन्द्रीय प्रज्ञा प्रतिष्ठानले पनि कार्यक्रम गर्ने भनेको कहाँ अनुसन्धान गर्ने भने के को देशकै हो देश विभिन्न प्रदेशहरूमा विभाजित भइसकेपछि त कुनै न कुनै प्रदेश या समग्र रूपले सबै प्रदेशहरू मिलेर नै एउटा देश बन्ने हो केन्द्र बन्ने हो त्यसैले अब यो ठुलो जटिल कुरा हो जस्तो मलाई लाग्दैन किनभने अब एउटा जस्तो एउटा प्रदेश कर्णाली प्रदेशको एकाडेमीले कर्णाली प्रदेशको बारेमा मात्र सोध्छ भने केन्द्रीय एकाडेमीले कर्णाली प्रदेश लगायतका सबै प्रदेशहरूको बारेमा पनि सोध्छ फरक त्यति मात्र हो यसमा त्यो कन्ट्राडिक्सन त कन्ट्राडिक्सन कुनै आउँछ जस्तो मलाई लाग्दैन किनभने अब आफ्नो आफ्नो नियम आफ्नो आफ्नो अब अनुशासन हुन्छ आफ्नो आफ्नो एउटा सरकारप्रतिको जिम्मेवारीहरू हुन्छन् होइन र नाग अब एउटा जनताप्रतिको जिम्मेवारीहरू हुन्छन् त्यसमा कुनै द्वन्द्व सिर्जना हुन्छ जस्तो मलाई लाग्छ त्यसो भए एउटै उद्देश्यको लागि त्यति धेरै चाहिँ किन चाहियो त त्यसो विकासको लागि अब यस्तो हुन्छ देशको विकासको लागि अब यस्ता चिजहरू होइन जति धेरै भयो त्यति राम्रो कुरा अब एकजना लेखक भएपछि देशमा किन धेरै लेखक चाहिन्छ भन्नुको कुनै औचित्य हुँदैन होइन एउटा कलाकार भएपछि किन धेरै कलाकार चाहियो भने जस्तो होइन कि अब
अब देशको विकासको लागि अब कतिपयले तर्क गर्छन् अब यो प्रदेशहरु किन चाहियो भने जस्तै कुरा हो के किनभने देशकै विकास होस् अझ राम्रोसँग विकास होस् केन्द्रीकरण जुन पहिला पञ्चायत कालदेखि देशका सम्पूर्ण साधन स्रोतहरु र शक्तिहरु केन्द्रीकरण एकदम ध्रुवीकरण केन्द्रीकरण भएको अवस्था थियो त्यसलाई अब विकेन्द्रित गरेर अब क्षेत्र क्षेत्रसम्म पुर्याउ भन्ने त्यो धारणा अनुरूप नै यो अहिलेको एउटा संविधान बनेको हो र संविधान अनुसार सरकारहरू बनेको हुन् त्यसैले धेरै भन्दा धेरै व्यक्तिहरूको संलग्नता र धेरै भन्दा धेरै संस्थाहरूको संलग्नता भयो भने नै देशको संस्कृति लगायतका भौतिक संरचनाहरूको पनि विकास हुन्छ त्यसैले हामीले अब प्रदेश सरकारले पनि आफ्नो प्रदेशको विकासमा अब विभिन्न किसिमका क्रियाकलापहरू गर्छन् भने केन्द्रीय सरकारले पनि ती प्रदेशहरू सबैलाई समन्वय गरेर हैन प्रदेशहरूसँग मिलेर काम गर्दाखेरि अझ बढी संस्कृतिको विकास हुन्छ भन्ने मलाई लाग्छ नेपाल संगीत तथा नाट्य प्रज्ञा परिषदले क्षेत्रीय स्तरमा पनि के रे यस्तो संस्थाहरू हुनुपर्छ भन्ने पक्षमा छ अत्यन्त म त्यो पक्षमा छु किनभने अब अब प्रदेश स्तरमा भयो भने त्यहाँका प्राज्ञहरूले आफ्नो प्रदेशको आवश्यकता अनुसार होइन किनभने त्यही प्रदेशमा जन्मे हुर्केका व्यक्तिहरू हुन्छन् आवश्यकता अनुसारको कार्यक्रमहरू तर्जुमा गर्न सक्छन् र केन्द्रसँग पनि आवश्यक समन्वय गरेर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छन् त्यसैले त्यो प्रदेश स्तरमा पनि यो प्रज्ञा प्रतिष्ठानको गठन हुँदाखेरि अझ बढी संस्कृतिको विकासमा र संस्कृतिको संरक्षणमा किनभने हामीलाई पुराना संस्कृतिहरूको संरक्षण पनि गर्नु छ अब हाम्रो नेपाल भनेको नेपालको संस्कृति हो जस्तो अब प्राचीन कालदेखिको हाम्रो नेपालको संस्कृति किराँतकालीन संस्कृतिहरू लिच्छवीकालीन संस्कृतिहरू मल्लकालीन संस्कृतिहरू होइन लगायतका अहिलेको वर्तमान संस्कृति र अहिलेको साहित्य सङ्गीत कला र जति पनि कुरामा हामी संलग्न भइरहेका छन् ती पनि एक दिन यो पनि एउटा वर्तमान संस्कृतिहरू हुन् र यी संस्कृतिहरूको लागि जति धेरै क्रियाकलापहरू हुँदै गयो त्यति नै विश्व स्तरमा किनभने हामीले त विश्व स्तरमा पनि पुग्नु छ आफ्नो देशको पहिचान बढाउनु छ त्यसैले यी चिजहरू जति धेरै मात्रामा भयो जति धेरै गति उत्पन्न भयो त्यति नै देशको लागि हितकर हुन्छ भन्ने मलाई लाग्छ अब कुलपतिज्यू जस्तै अब यो के अरे प्रदेश स्तरीयमा जानको लागि त तपाईँको कुरा सुन्दाखेरि र अहिलेको नेपालको राजनीति हेर्दा सुन्दाखेरि चाहिँ लामो समय छ केही समय लाग्छ जस्तो छ हजुर त त्यतिन्जेलसम्म नलागुन्जेलसम्म चाहिँ प्रदेश स्तरीय अथवा कुना काँचामा रहेकोहरूलाई चाहिँ तपाईँले रहन्जेलसम्म चाहिँ कसरी सम्बोधन उहाँहरूलाई गर्नुहुन्छ र तपाईँले के योजना बनाउनु भएको छ वास्तवमा हामी सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानमा आएदेखि नै मैले एउटा कुलपतिको हैसियतले साथीभाइहरूसित कसरी काम गरेको छु भने धेरैभन्दा धेरै कार्यक्रमहरू मफसलमुखी हुन् खालि काठमाडौँ केन्द्रित नभएर विभिन्न देशका विभिन्न क्षेत्रहरू किनभने देशका विभिन्न क्षेत्रहरूमा फैलिएको संस्कृतिको विकासको लागि नाट्य विकासको लागि सङ्गीतको विकासको लागि नृत्यको विकासको लागि हामीले विभिन्न क्षेत्रलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले अधिकांश कार्यक्रमहरू 90% भन्दा बढी कार्यक्रमै होला म त्यो चाहिँ अब एक प्रकारले भन्न सक्छु हामीले बाहिर नै गरेका छौँ जस्तो नाटक महोत्सवै भनौँ पहिला यहीँ सीमित हुन्थे नाटक महोत्सवहरू भने यस वर्ष अति भर्खरै मात्र 2 हप्ता जति भयो होला पोखरामा राष्ट्रिय नाटक महोत्सव 7 दिनसम्म हामीले अनवरत रूपले सञ्चालन गऱ्यौँ र निकै सफलता प्राप्त गऱ्यौँ त्योभन्दा अघिल्लो वर्ष त हामीले इलाममा नाटक महोत्सव गरेका छौँ त्योभन्दा अगाडि चरीकोटमा त्यसैले यो नाटक महोत्सवहरू अनि नृत्य अब जस्तो यो वर्ष हामीले सङ्गीत महोत्सव यता मेलम्चीमा गऱ्यौँ त्यस्तै गरी नृत्य महोत्सव धारानमा गऱ्यौँ अस्ति भर्खर त्यसैले महोत्सवहरूलाई पनि विकेन्द्रित गर्ने अनि कार्यक्रमहरूलाई पनि विकेन्द्रित गर्ने र अनुसन्धानहरू गर्नको लागि त त्यो विभिन्न क्षेत्रहरू दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्रसम्म सबैतिर प्राज्ञहरूलाई पठाएर हामीले कार्यक्रमहरू गरिरहेका छौँ त्यसैले एक प्रकारले भन्नुभयो प्रदेश स्तरका प्रदेशहरूलाई सम्बोधन गरेरै कार्यक्रमहरू भइरहेको चाहिँ अवस्था हो अब प्रदेशहरूमा पनि अब प्रज्ञा प्रतिष्ठानहरू गठन भएपछि अझ राम्रो समन्वय गरेर हामी कार्यक्रम गर्नु हामीले कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ कुलपतिज्यू तपाईँ चाहिँ अब पहिला केन्द्रीय स्तरमा पनि गर्नुभएको मान्छे अहिले जस्तो क्षेत्रीय स्तरबाट पनि कार्यक्रम गर्नुभएको छ त्यो चाहिँ तपाईँ कुलपति हुँदा र पहिला तपाईँ के अरे विभाग प्रमुख भएर काम गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ म त क्षेत्रीय स्तरबाट गर्दाखेरि नै बढी एउटा
उत्पादनमुखी बढी सृजनशील हुन्छ भन्ने ठान्छु जस्तो मेरो आफ्नै अनुभव के भने अब 60-61 सालमा म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सदस्य हुँदाखेरि अधिकांश कार्यक्रमहरू केन्द्रमा हुन्थे अधिकांश कार्यक्रमहरू केन्द्रमै सम्पन्न हुन्थे र त्यसले टाढा टाढाका अब मफसलहरूलाई सम्बोधन गर्न सक्ने थिएन तर त्यस बेला मेरो कार्यकाल छोटो रह्यो एक डेढ वर्षभन्दा बढी रहेन जनआन्दोलन भएपछि अब तिनवटा एकेडेमी गठन गर्ने कुरा आएपछि हामीले सामूहिक रूपले त्यस बेलामा तत्कालीन सरकारलाई राजीनामा दिएर हामीले त्यो मार्ग प्रशस्त गरेका थियौँ होइन त त्यसैले त्यो छोटो अनुभव रह्यो तर त्यो छोटो समयमा पनि मेरो अनुभूति के छ भने त्यस बेला सीमा थिए एकदमै एउटा साँगुरो सीमामा हामी र अहिले चाहिँ व्यापक रूपले देश भयो किनभने केन्द्रमा भए पनि देश भनेको केन्द्र मात्र होइन सम्पूर्ण मेचीदेखि महाकालीसम्मै हाम्रो देश हो र हाम्रो कार्यक्रमहरू ती क्षेत्रमा पुग्नुपर्छ भन्ने धारणा हामीले राखिरहेका छौँ तर एउटै कुरा के छ भने अब तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ होइन खालि पत्रकारको रूपमा हुनुहुन्न एउटा सृजनशील व्यक्ति र नाट्य क्षेत्रमै पनि हुनुहुन्छ होइन त्यसैले म के आग्रह गर्न चाहन्छु भने जस्तो मैले सुरुमा भने अहिले हामी शैशव अवस्थामै छौँ अझै पनि नहुनु पर्ने हो किनभने 6-7 वर्ष भइसक्यो स्थापना भएको क्रियाकलापहरू भएको अझै पनि नहुनु पर्ने हो तर हुन बाध्य किन छौँ भने साधन स्रोतको अभाव र यसको बारेमा अब सरकारसँग सरकारको ध्यान अझै जति आकृष्ट गर्नुपर्ने अब तपाईँहरूले सुन्नुभएको छ प्रत्येक अब सरकारका मन्त्रीहरूले यदि भाषण गर्नु पऱ्यो कतै गएर भने संस्कृतिको कति गुणगान गर्छ संस्कृति हाम्रो आत्मा हो संस्कृति हाम्रो पहिचान हो संस्कृति हाम्रो धर्म हो र यसको अब यसले नै हामीलाई दुनियाँमा चिनाउँछ भनेर सबैले भन्छन् नि नेताहरूले तर मैले अस्ति मात्र गत वर्ष यो त्रिवर्षीय योजना तर्जुमा गर्ने बेला योजना आयोगलाई पनि त्यही भने कि तपाईँहरू संस्कृतिको गुणगान गर्नुहुन्छ तर संस्कृतिलाई देशको एउटा सम्पूर्ण बजेटमा कति प्रतिशत छुट्याउनुहुन्छ संस्कृतिको विकासको लागि साह्रै न्यूनतम प्रतिशतमा त छुट्याउनुहुन्छ र अहिले पनि अवस्था त्यस्तै छ अब यो संस्कृति मन्त्रालय हाम्रो लाइन मिनिस्ट्री त्यहाँको प्रमुख योजनाहरूमा प्राथमिकताको योजनाहरूमा प्रज्ञा प्रतिष्ठानहरू पर्दैनन् अरू नै पढिरहेका छन् र तिनले नै अधिकांश बजेटहरू चाहिँ अब चलाइरहेको अवस्था छ त्यसैले यो प्रज्ञा प्रतिष्ठानहरू मार्फत सम्पूर्ण देशको वर्तमान संस्कृतिदेखि लिएर प्राचीन संस्कृतिहरूसम्मलाई सुरक्षित गर्नुको लागि सरकारसँग पनि हामीले अब एउटा डायलग गरेर संवाद गरेर सरकारलाई पनि यो क्षेत्रमा ल्याउनु चाहिँ जरुरी छ अझै पनि सरकारको ध्यान जति जानुपर्ने त्यति जान नसकेको अवस्था भएको हुनाले मैले शैशव अवस्थामै छ भन्न खोजेको हुँ त्यसैले तपाईँ हामी जो एकाडेमीमा हुन्छन् या एकाडेमी बाहिर यो क्षेत्रमा काम गरिरहेका सबैले मिलेर अझै पनि सरकारलाई झकझग्याउनु पर्ने अवस्था छ र आवश्यक पऱ्यो भने आन्दोलनै गर्नुपर्ने अवस्था चाहिँ म देख्दछु तपाईँको विचारमा र तपाईँको एकाडेमीले चाहिँ नाट्य नीति चाहिँ कस्तो बनाएको छ अहिलेसम्म नेपाली नाट्य नीति यस्तो हुन्छ यो नेपाली नाट्य नीति भनेर एउटा ठोस नेपाली नाटकको नीति यही हुनुपर्छ भनेर चाहिँ अब भन्न गाह्रो छ होइन अब नेपालको नाटकको बारेमा विचार विमर्श गर्न बेला बेला हामीले विचार गोष्ठीहरू आयोजना गर्छौँ होइन बाहिर पनि हुन्छन् बाहिरका विभिन्न सङ्घ संस्थाहरू तपाईँहरूले पनि होइन अब नाट्य महासङ्घले पनि गरिरहेको हुन्छ होइन त्यस्तै गरेर विभिन्न मफसलका सङ्घ संस्थाहरूले पनि नाटक सम्बन्धी नाटकको विकास सम्बन्धी विकास प्रक्रिया सम्बन्धी नाटकको भविष्य सम्बन्धमा काम चाहिँ गरिरहेको हुन्छ त्यसैले अब नाटकको नीति सम्बन्धी एउटा भविष्य अथवा नीति भन्दा नै नाटकको भविष्य कस्तो हुने भन्ने बारेमा एउटा विशद रूपले छलफल हामी अझै पनि गर्न सक्छौँ होइन तर नीति भनेको अब नेपालको नाटकको नीति अब एकाडेमीले या एकाडेमी बाहिर जहाँ बसे पनि नेपालको नाटकको नीति भनेको नाटकको विकास गर्नु होइन नाटकको विकासलाई सुनिश्चित गर्नु हो र त्यो दिशातर्फ हामी सबै आफ्नो आफ्नो किसिमले उन्मुख छौँ भन्ने मलाई लाग्छ र हालै हिजो मात्र मैले संस्कृति मन्त्रीजीलाई नवनियुक्त संस्कृति मन्त्रीज्यूलाई मैले भेटेँ र उहाँले एउटा जानकारी के दिनुभयो भने मैले किनभने उहाँ पोखराकै भाइ हुनुहुन्छ पहिलादेखि मेरो चिनाजानीको हामीले पहिल्यैदेखि के भनिरहेका थियौँ भने नेपालमा जति पनि यो नाट्यशालाहरू अहिले सञ्चालित छन् विशेष गरेर काठमाडौँमा र पोखरामा अहिले सञ्चालन भयो त्यस्तै गरेर धरान लगायतका विभिन्न विराटनगरमा सञ्चालित छ विभिन्न क्षेत्रहरूमा
एउटा नाट्यशालाहरू निर्माणको क्रममा छन् तिनलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भनेर सुरुदेखि हामीले भनिरहेका थियौँ है तर सम्बोधन हुन सकेको अवस्था थिएन कतिपयले के सोच्थे भने यो व्यावसायिक रूपले सञ्चालित भइरहेको संस्थालाई किन सहयोग गर्ने त्यहाँका कतिपय अनुदारवादी सचिवहरू त्यो भन्थे कि तर हिजो मात्र मैले के जानकारी मन्त्रीजीबाट पाएँ भने अब तिनलाई पनि हामी सम्बोधन गर्दैछौँ नयाँ बजेटमा सम्बोधन गर्छौँ भन्ने खालको मैले जानकारी पाएँ र खुसी लाग्यो त्यसैले अब यस्तो एउटा अलिकति केही न केही कामहरू चाहिँ यो क्षेत्रमा भइरहेको छ तर गर्नुपर्ने काम अझै धेरै छन् र हामीले समष्टिगत रूपले कहिलेकाहीँ कस्तो लाग्छ भने हामी कोही एकाडेमीमा भएका अब अहिले म एकाडेमीमा छु दुई चार महिनापछि एकाडेमी बाहिरै हुन्छु होइन अगाडि पनि बाहिरै थिएँ त्यसले भित्र र बाहिरको कुरा होइन कि सबै मिलेर हामीले सरसल्लाह गरेर आफ्नो नाटकको विकासको लागि आफ्नो संस्कृतिको विकासको लागि सङ्गीतको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँको यो अवधि वर्षमा नि तपाईँले गरेको सम्झना योग्य हजुर अहिलेसम्मको चाहिँ कामहरू चाहिँ के छ होला तपाईँले सम्झना योग्य चाहिँ यो चाहिँ मैले गर्वसितले म भन्न सक्छु र मैले गरेको ठिक थियो भन्ने खालकाहरू अब कस्तो थियो भने जुन समयमा म आएँ एकाडेमीमा होइन अब अघि सुरुमा पनि पुरा भइसकेको थियो होइन त्यसमा निरन्तर रूपले हामीले एउटा बजेटमा वृद्धि गर्नुको लागि धेरै प्रयास गर्नुपर्ने रहेछ है किनभने सम्झाउनै गाह्रो किन भनेर सम्झाउनै गाह्रो भयो कि त्यस कारणले एउटा पछिल्लो चरणसम्म आउँदाखेरि हामीले आशातीत रूपमा होइन एउटा बजेट ल्याएर केही कार्यक्रमहरू एउटा जनमुखी कार्यक्रमहरू गर्न सक्ने अवस्थासम्म पुग्यो होइन तर त्यसरी पुग्दाखेरि पनि अब धेरै कामहरू जुन म गर्न चाहन्थेँ या हामीले गर्न चाहन्थ्यौँ त्यस्ता कार्यक्रमहरू गर्न सकेका छैनौँ तर पनि एकाडेमीको एउटा स्थापनाको एउटा अवस्था भएको हुनाले अझै पनि एउटा स्थापनाको अवस्था भएको हुनाले त्यसमा कतिपय कामहरू जस्तो म आउने बेलामा कर्मचारीहरू कोही पनि थाहै थिएनन् सबै अस्थायी रूपले र करारमा मात्र थिए हामीले लोकसेवा आयोगसँग समन्वय गरेर सबैलाई थायित्व प्रदान गऱ्यौँ र एउटा कर्मचारी तन्त्र चाहिँ स्थायी रूपले अब स्थापित छ अहिले है भोलि अर्को कुरा जग्गा जस्तो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको स्थापना भएदेखि नै सुरुमा त मन्त्रालयको दुईवटा कोठामा सीमित भएर बसेको थियो अनि पछि के अरे त्यो यो छाउनी स्थिति एउटा घरमा सर्यो र अहिले पनि एउटा यो बालुवाटारको एउटा भवनमा हामी बसिरहेका छौँ भन्दाखेरि भाडामै बसिरहेका छौँ तर त्यसरी एउटा भाडामा बस्दाखेरि यो एकाडेमीको प्रतिष्ठा रहेन भनेर बारम्बार हामीले मन्त्रालयमा कुरा गरेपछि धेरैपल्ट बैठकहरू बसेर एकाडेमीको जुन पुरानो एकाडेमीको जग्गाहरू सम्बन्धी वितरण सम्बन्धी बैठकहरू बस्यो बसेर हामीले 15 रोपनी जग्गा हामीले प्राप्त गरेका छौँ र त्यसमा अब मलाई आशा छ चाँडो अब मेरो कार्यकालमा नसक्यो भने त मेरै कार्यकालमा जग्गा हालौँला नभए पनि नयाँ कार्यकालले भवन निर्माण गर्नेछ र आफ्नो भवन भएपछि आफ्नो प्रेक्षालयहरू भएपछि एकाडेमीले अहिले जति गति लिएको छ त्यसमा दुई गुणा गति थपिने म चाहिँ आशा गर्छु कमसे कम अर्को कुरा अब मैले भने तपाईँलाई अनुसन्धानको क्षेत्र चाहिँ पछाडि पढेको मात्र होइन कि लगभग केही अनुसन्धानहरू भएको थियो तर प्रकाशन उन्मुख भएको थिएन प्रकाशन गर्नुको लागि आवश्यक बजेटको अभाव थियो र हाम्रो कार्यकाल सुरु भएपछि हामीले धेरै प्रयास गरेर अनुसन्धान र विशेष गरेर यो 7 प्रदेशको प्रादेशिक अनुसन्धान गरेका छौँ र प्रत्येक प्रदेशको मा चाहिँ विशेषज्ञहरू खटाएर जुन मैले अघि पनि भाइलाई निवेदन गरेँ 7 प्रदेशको नेपाली सङ्गीत नाटक र नृत्यको एउटा अभिलेख ग्रन्थ तयार भएको छ जुन चाहिँ अब मलाई लाग्छ मेरो कार्यकालको एउटा महत्त्वपूर्ण कामै हुन्छ जस्तो लाग्छ त्यसबाहेक पनि अन्य ग्रन्थहरू हामीले तयार गरिरहेका छौँ र त्यसबाहेकका अब सम्झना लागेको कुरा भनेको यो एकाडेमीलाई देशव्यापी एउटा एकाडेमी हो खालि काठमाडौँको मात्रै एकाडेमी होइन एउटा देशकै एकाडेमी हो भन्ने एउटा प्रभाव दिनको लागि हामीले अधिकांश कार्यक्रमहरूलाई महोत्सवहरू तिनैवटा महोत्सवसहित अधिकांश कार्यक्रमहरूलाई हामीले राष्ट्रव्यापी रूपमा हामीले छरेका छौँ र विभिन्न क्षेत्रहरूमा कार्यक्रम गर्दै आएका छौँ मलाई लाग्छ सम्झना लायकको भनौँ या मेरो कार्यकालमा भएका क्रियाकलापहरू यिनै हुन् अब तिनमा अब अगाडि थप्दै जानुपर्ने आवश्यकता चाहिँ छ
एउटा कुरा म के भन्न चाहन्छु भने हिजो म मन्त्रीजीलाई भेटेर मैले के आग्रह गरे भने नेपालमा संगीत र नाटकको लागि एउटा एउटा उच्च स्तरीय विद्यालय छैन अझै पनि सानो सानो विद्यालयहरू प्रशिक्षण केन्द्रहरू त छन् तर विद्यालयको अभाव भएको हुनाले एउटा चाहिँ महाविद्यालय संगीत र नाटकको एउटा महाविद्यालय चाहिँ एउटा संस्कृति मन्त्रालयको मातहतबाट हैन खुल्नु पर्छ स्थापित हुनु पर्छ जस्तो इन्डियाको एनएसडी भन्नाखि विश्वव्यापी छ नि विश्वका धेरै देशका व्यक्तिहरू नेशनल स्कूल अफ ड्रामा दिल्लीमा गएर पढ्न जान्छन् र त्यसमा प्रशिक्षित भएका कयौं व्यक्तिहरू हाम्रा अनुप बराल या सुनील पोखरेल लगायतका धेरै व्यक्तिहरू ले राम्रो काम गरिरहेका छन् त्यस्तै एउटा उच्च स्तरको एउटा महाविद्यालयको आवश्यकता छ त्यो स्थापित गरौँ भनेर मैले प्रस्तावित गरेको छु यो अहिले भर्खर गर्दै भर्खरै हो हामीले एक वर्षदेखि त्यो यसबारेमा छलफल गरिरहेका थियौँ र अहिले मन्त्रीज्यूलाई मैले म जानकारी दिएँ र प्रस्ताव हामी एक दुई दिनमा चाहिँ दिनेछौँ मन्त्रीज्यूलाई अरू तपाईँको भावी कार्यक्रमहरू चाहिँ के छोडेर जाँदै हुनुहुन्छ भावी कार्यक्रम भनेको हामीले अब यो बजेट यो म गए पनि अब यो पछिल्लो बजेटमा अब हामीले गरिरहेका कार्यक्रमहरूलाई निरन्तरता दिने अनुसन्धानमुखी कार्यक्रमहरूलाई निरन्तरता दिने लगायतका कुराहरू गरिरहेका छौँ तर एउटा दुर्भाग्य के भइरहेको छ भने यो अर्थ मन्त्रालयबाट सिलिङ अलिकति घटाएको अवस्था छ अहिले सबै क्षेत्रमा घटाएको छ भनिएको छ र त्यो नघटाउन पनि हामीले बारम्बार प्रयास गरिरहेका छौँ त्यसैले अब मुख्य अब मेरो कार्यकालको कार्यक्रम त लगभग अन्तमा छ दुई चारवटा कार्यक्रमहरू छन् ती सम्पन्न भइहाल्छन् असार मसान्तसम्म होइन त्यसैले त्यहाँ उल्लेख्य खालको कुरा केही छैन तर आगामी मेरो कार्यकालपछि जुन एकाडेमी पदाधिकारीहरू आउनुहुन्छ उहाँहरूको लागि पनि एउटा राम्रो एउटा बजेट र एउटा राम्रो एउटा कार्यक्रमहरू बनाएर जाँदै हुनुहुन्छ दिएर जान सकौँ भनेर हामी काम गरिरहेका छौँ गफ गर्नु त धेरै मन थियो किनकि हामी समयको अन्तरालले गर्दा धेरै गफ गर्न सकेनौँ तपाईँको कुराहरू चाहिँ छुटाउनै नहुने कुरा चाहिँ के छ खासै केही छुटे जस्तो म महसुस गर्दिनँ तर पनि पछिल्लो कुनै भेटमा अब यो साहित्य सङ्गीत कला नाटक सम्बन्धी अब कुराहरू अरू धेरै आफ्नो रचना प्रक्रिया सम्बन्धी आफ्नो रचनाको बारेमा त्यस्ता कुराहरू हामी गर्न सक्छौँ र यहाँ आउँदाखेरि मलाई त्यो एउटा खुसीको अनुभूति भएको छ हस् त हस् नमस्कार अहिले तपाईँहरूले कुलपति सरु भक्तज्यूको विचार सुन्दै हुनुहुन्थ्यो हामीले यस श्रृङ्खलामा नाटक सम्बन्धीको विशेष गरेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित रहेर धेरै मात्रामा कुरा गर्यौँ तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ यदि तपाईँलाई यो कार्यक्रमप्रति कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला अहिलेको लागि भने म लगायत मेरा सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्कार